Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। हामी लकडाउनदेखि हरेक दिन निरन्तर यो कोरोना विरुद्धका युद्धमा लाग्ने व्यक्ति, संस्था र योसँग जोडिएका अनेक विषयहरूलाई मिहिन ढङ्गले केलाउने प्रयत्न गर्दै आएका छौँ। हामीले आज विशेष गरी यो छलफलमा बालबालिकाको मुद्दामा बहस गर्दैछौँ। आज हामीसँग 5 जना एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र आज हामी छलफल गर्ने मूल विषय भनेको बाल संरक्षणको विषय हो। यति बेला कोरोनाको कारणले कोरोना संक्रमण फैलिन नदिनका लागि सरकारले लकडाउन गरेको छ। हामी लकडाउनको समय 40 दिन भन्दा बढी क्रस गरिसकेका छौँ। यो बीचमा घरभित्रै बालबालिका हुनुहुन्छ, घरभित्रै अभिभावक हुनुहुन्छ। यसले पारेका राम्रा सकारात्मक थुप्रै विषयहरू छन् र यसबाट उब्जिएका केही नकारात्मक विषयहरू पनि छन् जसलाई हामीले समयमै समाधान गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ ती पहिल्याउने समस्या पहिचान गर्ने, पहिल्याउने समस्याको जडसम्म पुगेर त्यसलाई रेस्पोन्स गर्ने सम्मका सबै अतिथिज्यूहरू आज हामीसँग हुनुहुन्छ। म आजको छलफल सुरु गर्न चाहे मधु सरबाट। मधु सर, जस्तो अहिले बालबालिकाको अवस्था यति बेला कस्तो छ? वास्तवमा बालबालिकाको लागि यो विशेष अवसर हो, विशेष परिस्थितिमा आइलागेको। यो बेलामा हामीले हाम्रा घर परिवार संस्कृति अनि त्यस पछाडि विद्यालयको संरचनामा सिक्न नपाएका कुराहरू घर परिवारसँग सिक्ने ठुलो अवसरको रूपमा हामी लिन सक्छौँ, समय जुन बिताउन सकेका छैनौँ। त्यस कारणले गर्दा बालबालिकाहरूको यो विशेष उहाँहरूले एउटा स्ट्रक्चरल भन्छ अङ्ग्रेजीमा, त्यो नियमित सिकाइ भन्दा फरक किसिमको सिकाइ सिक्ने धेरै समय प्राप्त गरेको यो समय हो। बालबालिकाले चाहिँ यसलाई त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब मधु सरले बुझेको जस्तो हाम्रो पुनम बहिनीले बुझ्नु भएको छ कि छैन? पुनम बहिनी, तपाईँले अहिलेको अवस्था, तपाईँको अवस्था, तपाईँका साथीहरूको अवस्था अहिले के छ? हजुर, अहिले चाहिँ लकडाउनमा 24 आवर्स बालबालिका चाहिँ घरमै हुन्छन् र केही हदसम्म चाहिँ हो प्यारेन्ट्ससँग हुँदा उनीहरूले नयाँ कुरा सिक्न पाएका छन्, नयाँ नयाँ कुराहरू सिक्छन् र सिक्योर फिल पनि गर्छन्। भने सँगसँगै अब हुन्छ नि 24 घन्टा घरभित्र मात्रै बसिरहँदा चाहिँ मेन्टल्ली केही टर्चरहरू हुन सक्ने चाहिँ मलाई लाग्छ कि यति बेला चाहिँ भित्रै बसिरहँदा चाहिँ प्यारेन्ट्सहरूसँगै हुन्छौँ हामी 24 आवर्स। त्यसरी बसिरहँदा चाहिँ उहाँहरू र बालबालिका र प्यारेन्ट्स बिचको रिलेसनमा चाहिँ थोरै पनि केही नकारात्मक पैदा भयो भने चाहिँ त्यहाँ चाहिँ झगडा हुने, अनि अब हुन्छ नि गरिब फ्यामिलीहरूमा चाहिँ अब खाना सिद्धिँदैछ बिस्तारै बिस्तारै, पसलहरूमा किन्ने अवस्था छैन र पैसा आउने बाटो पनि छैन। यसरी गर्दा चाहिँ खाना सिद्धिँदैछ, के खाने होला, के गर्ने होला भनेर यो कोरोनाको चाहिँ अत्यधिक बढेको त्रासले चाहिँ केही अवस्थासम्म चाहिँ त्रसित छन् जस्तो लाग्छ मलाई बालबालिका। म सुम्निमा म्याडमतिर जान चाहन्छु। म्याडम, अहिले हाम्रो पुनम बहिनीले भनेको सुनिरहँदाखेरि कस्तो आँगै सिरिङ्ग बनाउने जस्तो एउटा यो तहसम्म मेरो घरमा खानेकुरा सिद्धिँदैछ, अब कसरी खाने होला भन्ने सम्मको चिन्ता गर्नुपर्ने अवस्था छ होइन? यसले पार्ने प्रभाव चाहिँ के छ, के देख्नु भएको छ सुम्निमा म्याडम? पुनम बहिनीले भन्नुभएको जस्तै नेपालमा लाखौं लाख बालबालिकाहरू यी तबकाका छन्, सीमान्तकृत छन्, परिवारहरूसँग बस्न पाएका पनि छैनन्, कतिपय त सडकमा पनि छन्, कतिपय बालबालिकाहरू अन्य मानिसहरूको घरमा कामदार भएर बसेका छन् र यी सबै बालबालिकाहरूको लागि यो अवस्था झनै कठिन बनेको छ। पुनम बहिनीले भन्नुभएको जस्तै ती बालबालिकाहरू जसले हाम्रो हेल्पलाइनमा फोन गरिराख्नु भएको छ कि सरकारले बाँडेको राहत अब हाम्रो भोलि सिद्धिन्छ, अब भोलि के खाने होला हैन। अनि फेरि सुन्ने म्याडम, बालबालिकाहरूको यस्तो फोन पनि आउँछ?
बाल हेल्पलाइनमा दिनको सर 400 भन्दा बढी फोनहरू आइराखेको छ र बाल हेल्पलाइनहरू सिभिलले सञ्चालन गरेका 6 वटा बाल हेल्पलाइनका साथीहरू निरन्तर दिनदिनै फिल्डमा हुनुहुन्छ र उहाँहरू सकेसम्म टाढाभन्दा टाढा ठाउँहरूमा गइराख्नु भएको छ। रविन्द्र सरतिर जान चाहे। रविन्द्र सर, अभिभावकसँग बस्न नपाएका त्यस्ता बालबालिकाहरू जसका लागि विशेष संरक्षणको आवश्यकता हुन्छ त्यस्ता भाइ बहिनीहरूसम्म सेभ द चिल्ड्रेन पुगेको छ कि छैन, पुग्ने प्रयत्न गरेको छ कि छैन, पुगेको छ भने कहाँ पुगेको छ, कसरी पुगेको छ, त्यो पनि जानकारी गराइदिनु होला। अहिले विशेष गरेर सेभ द चिल्ड्रेनले 4-5 वटा एरियामा आफ्नो इन्टरभेन्सनलाई अगाडि बढाएको छ। जस्तै अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही रोगको बारेमा जानकारी दिने, योबाट कसरी बच्न सकिन्छ, बालबालिकालाई पोजिटिभ प्यारेन्टिङको कुराहरू कसरी गर्न सकिन्छ भनेर मेसेजिङको एस्पेक्टबाट सूचना प्रदान गर्ने सन्दर्भमा हामीले काम गरिरहेको छौँ र त्यो सूचना प्रवाह गर्ने सन्दर्भमा काम गरिरहँदा जो चाहिँ अलि दूरदराजमा हुनुहुन्छ, जसको चाहिँ इन्टरनेटको एक्सेस छैन, जसको टेलिभिजनको एक्सेस छैन, उहाँहरूसम्म चाहिँ कसरी पुग्ने भन्ने सन्दर्भबाट पनि ढङ्गबाट पनि हामीले काम गरिरहेको छौँ। कतिपय सन्दर्भमा लिफलेट बनाएर पुर्याएको छौँ भने कतिपयमा चाहिँ फोन कल मार्फत हाम्रो फिल्डमा बसेको फ्रन्टलाइनमा हुनुभएको साथीहरूले त्यसरी पनि बुझाइराख्नु भएको छ। दोस्रो चाहिँ हामीले चाहिँ मनोसामाजिक परामर्शकर्ताहरूसँग पनि सम्पर्क गरेर बालबालिकाहरूलाई त्यो माग भए अनुसार पनि र आफै फोन गरेर कस्तो छ भनेर अवस्था बुझेर पनि हामीले त्यो सहयोग पनि गर्दै आएको छौँ। भने अर्को चाहिँ विशेष गरेर अभिभावकहरूको लागि चाहिँ यो सकारात्मक अभिभावकत्वको अभ्यास कसरी गर्ने, त्यसलाई पोजिटिभ प्यारेन्टिङ अथवा प्यारेन्टिङ विदाउट भायोलेन्स भनिन्छ। त्यसलाई चाहिँ हामीले कस्ता कस्ता सुझावहरू लिन सक्नुहुन्छ अभिभावकहरूले। यस्तो समयमा अभिभावकहरूले ध्यान दिनुपर्ने विषय चाहिँ घरभित्रै बसिरहँदा बालमैत्री ढङ्गबाट बालबालिकालाई कसरी हेरचाह गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले आफ्नो तर्फबाट आफ्नो क्षेत्रमा काम गरिरहेको छौँ। भने अर्को चाहिँ बालबालिकासँग नै इङ्गेज भएर कतिपय अनलाइन रेडियो मार्फत कार्यक्रम चलाएर हुन्छ कि उहाँहरूसँग डिजिटल कनेक्ट अथवा इन्टरनेट फेसिलिटी हुने ठाउँमा चाहिँ इन्टरनेटको माध्यमबाट उहाँहरूको कन्सर्नहरूलाई हामीले विभिन्न सम्बन्धित स्थानीय तह अथवा प्रदेश स्तरमा सम्बन्धित निकायमा चाहिँ पुर्याइदिने र उहाँहरूको भर्सन सुन्ने र ती विषयहरूलाई चाहिँ साझा छलफलमा ल्याइदिने प्रयास पनि गरेका छौँ। भने अन्तिममा अर्को चाहिँ हामीले अहिले केन्द्रबाट प्रदेश हुँदै स्थानीय तहसम्म अहिलेको यो विशेष गरेर प्रिपेयरनेस र प्रतिकार योजना बन्दैछ। त्यसमा बालबालिकाको संरक्षण अथवा बाल अधिकार अथवा बालबालिकाको विषय चाहिँ प्राथमिकतामा रहोस् भनेर योजनामा पनि हामीले सहयोग गरिरहेको छौँ नेपाल सरकारलाई। र अर्को हामी रविन्द्र शर्मा आउँछु यहाँसँग। हजुर, म कृष्ण सरतिर जान चाहे। कृष्ण सर, अहिले हामी छलफल गरिरहेका छौँ त्यस्ता बालबालिकाहरूका लागि विशेष संरक्षणको जुन आवश्यकता छ, उहाँहरूको पहिलो कुरो त तपाईँहरूले पहिचान गर्नु भएको छ कि छैन? म यहाँबाट सुरु गरेँ। विशेषत झन्डै 15,000 भन्दा बढी बालबालिकाहरू चाहिँ बाल गृहमा रहेको हामीसँग रेकर्ड छ। त्यसै गरी बाल सुधार गृहमा जुन कानुनको चाहिँ विजयमा परेका बालबालिकाहरू रहने गरेका छन्। झन्डै अहिले 700 भन्दा केही बढी बालबालिकाहरू त्यहाँ रहेको अवस्था छ। उहाँहरूको रेस्पोन्सको लागि गरिरहनु भएको चाहिँ के छ? होइन, हामीले यो लकडाउन लगत्तै त्यस्ता बालबालिकाहरू कति छन्, कुन बालगृहमा कस्तो अवस्थामा छ, त्यहाँ खानी बस्ने अवस्था के छ, अनि तिनीहरूलाई स्वास्थ्यमा कतिको ध्यान दिएको छ भनेर हामी तुरुन्तै एनसीआरसी अहिलेको राष्ट्रिय बाल अधिकार परिषद भन्छ त्यहाँबाट चाहिँ हामीले सबै रेकर्ड लिएर त्यस्ता बालबालिकाहरूको अवस्था हामीले बुझेका छौँ। हामी निरन्तर सम्पर्क स्थानीय तहमा चाहिँ त्यो पहिचान गर्ने आधार के छ कृष्ण सर? मैले त्यहाँ यहाँलाई जोड्न खोजेपछि त्यहाँनिर स्थानीय तहले त डाटा लिने काम गरिरहेछ। त्यो रेकर्ड चाहिँ हामीसँग आइपुगेको त छैन अझ मन्त्रालयसँग, तर स्थानीय तहसँग त रेकर्ड छ। ठिक छ। भर्खरै रविन्द्र सरले भन्नुभयो नि हामीले यस्ता खालका सूचना दिइराखेका छौँ भनेर। तपाईँ भाइ बहिनीहरूले चाहिँ विभिन्न माध्यमबाट सूचना पाउनुहुन्छ। कुन चाहिँ सूचनाले बढी तपाईहरूलाई छोएको छ, प्रभाव पारेको छ? सबैभन्दा बढी मलाई छोएको सूचना चाहिँ स्पेसल्ली हुन्छ नि कोरोना भाइरस चाहिँ अब बालबालिका र ज्येष्ठ नागरिकहरूमा बढी हुने सम्भावना छ भनेर सुनिरहँदा चाहिँ
कता कता चाहिँ मनमा त्रास चाहिँ उत्पन्न भइरहेको हुन्छ है। अब बालबालिकालाई हुने अनि ज्येष्ठ नागरिकलाई हुने, अब ज्येष्ठ नागरिक अब हामीलाई हेर्ने हेरचाह गर्ने ज्येष्ठ नागरिकलाई नै कोरोना भयो भने हामीलाई भोलि कसले हेर्ने, हाम्रो हेरचाह कसले गर्ने भन्ने कुराले चाहिँ अलि बढी नै त्रसित बनाइरहेको छ जस्तो मलाई लाग्छ। बालबालिकामा चाहिँ त्यसो होइन नानु, होइन बालबालिकालाई संक्रमित हुने सम्भावना एकदमै कम हुन्छ, विशेष गरेर भनौँ न 5 वर्ष माथिका बालबालिकाहरूलाई। मैले मधु सरबाटै चाहे त्यसो भने कस्ता सूचना चाहिँ यति बेला प्रभाव हुनुपर्ने हो त? यो बेलामा घर हाम्रो सुरक्षित स्थान हो, हाम्रो जीवनको लागि यो बन्दाबन्दी गरिएको हो। मेरो घर मात्रै होइन, मेरो छिमेक मात्रै होइन, मेरो देश मात्रै होइन, संसार नै हो। यो हाम्रो सुरक्षाको लागि हो। जति हामी समन्वित भयौँ त्यति छिटो यो चाहिँ खुल्छ र जीवन भनेको एकचोटि मात्रै पाइन्छ र यो हामी स्वस्थ रह्यौँ भने जीवन रहन बल्ल त्यो जीवन हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो समयमा हामी घरमै बस्नुपर्छ। यो कुनै हताशको स्थिति होइन, कुनै त्यस्तो गाह्रो स्थिति पनि होइन कि यो आइपरेको हामीले जित्छौँ मात्रै। हामी हाम्रो व्यवहारलाई संयमित सन्तुलित बनायौँ, घरमै बस्यौँ, घरमा सम्मान गऱ्यौँ, त्यसमा चाहिँ जोखिमयुक्त व्यक्तिहरूबाट टाढा रह्यौँ, एकले आपसलाई चाहिँ आधार गऱ्यौँ भने यी आचरणहरूको यो खालको सूचनाहरू चाहिँ यो खालको बुझाइहरू बालबालिका मात्रै नभइकन सबैले चाहिँ लिन बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। म्याडम, म एउटा कुरा म स्मरण पनि गर्छु, सायद यहाँले बिर्सिनु पनि होला। भुइँचालो जाने बित्तिकै तपाईँसँगको मेरो पहिलो मैले अन्तर्वार्ता गरेका थिएँ। यहाँले भन्दै हुनुहुन्थ्यो, मैले दोलखामा देखेर पनि आएको थिएँ, यहाँलाई सोधेका पनि थिएँ। यहाँले भन्दै हुनुहुन्थ्यो यो रिलिफ भनेको हामी अलि ढिलो भयौँ तर पनि यो रिलिफ विथ डिग्निटी चाहिँ यो हाम्रो मोटो हो भनेर सुनाउनु भएको थियो है। यो अवस्थामा अहिले हामी फेरि कुरा गर्ने अवसर पायौँ यो कोरोनाको यो संक्रमणको बेलामा। यति बेला ती बालबालिका जसका लागि यति बेला उनीहरूलाई हेरचाह सहयोग आवश्यक छ, ती बालबालिकासम्म तपाईँहरू कसरी पुगिरहनु भएको छ अथवा अरूलाई पनि अरू सङ्घ संस्थाहरू नागरिक समाजहरू कसरी ती भाइ बहिनीहरूसम्म पुग्नुपर्छ भनेर भन्न सक्नुहुन्छ यहाँले? यो तपाईँले जुन अर्थक्वेक बेलाको स्मरण गराउनु भयो, हामीले रिलिफ विथ डिग्निटी भनेर हामीले जुन पाइला अगाडि सारेका छौँ, अहिले पनि हामी त्यही आधारमा काम गरिराखेका छौँ। मेरो विचारमा नागरिक समाजका थुप्रै सङ्घ संस्थाहरू, विभिन्न जिल्लामा रहेका, विभिन्न प्रदेशमा रहेका सङ्घ संस्थाहरू आफ्नो क्यापासिटी अनुसार चाहिँ फिल्डमा हुनुहुन्छ र हामी सबै सङ्घ संस्थाहरूको लागि अहिलेको अवस्थामा जुन सङ्घ संस्थाहरूमा हामीसँग त्यो फन्डिङ छैन त्यसपछि हामीलाई धेरै गाह्रो पनि महसुस हुन्छ। र तपाईँले भन्नुभए जस्तै अहिले पनि एकदमै सरकारले वितरण गरेको जुन रिलिफ छ त्यो रिलिफमा पहुँच नपुगेका र कतिपय अवस्थामा सरकार सबै गाउँ बस्तीमा दूरदराजका गाउँहरू अथवा अर्बन सेन्टरहरूमा पनि जहाँनिर चाहिँ समस्यामा रहेका बालबालिकाहरू छन् सरकार नै पुग्न सक्छ भन्ने छैन। त्यो बेला हामी जस्तो सङ्घ संस्थाहरूले, नागरिक समाजका सङ्घ संस्थाहरूले सरकारलाई, वडाहरूलाई, नगरपालिकालाई सहयोग पनि गर्नुपर्दछ र हामी त्यही हिसाबमा काम गरिराखेका छौँ। मधु सरलाई मैले जोड्न खोजेको अहिलेको जटिलता भनेको हाम्रो संयन्त्रको जटिलता छ कि छैन? किनभने हामीसँग बाल अधिकार ऐन छ, संविधानले स्पष्ट रूपमा दिएका छन् अधिकारहरू तोकिदिएको छ। हामीले बल्ल तल्ल बाल अधिकार सम्बन्धी ऐन लिएर आयौँ, त्यहाँभित्रका असन्तुष्टिहरूका कुरा नगरौँ मैले, होइन? अब त्यस पछाडि नियमावली बनेका छैनन्, त्यसपछिका संयन्त्रहरू खोइ त, पालिकाहरूमा संयन्त्र खोइ त। अनि यो अवस्थामा अहिले पनि हामी जटिलता छैन भनेर भन्न सक्ने अवस्था छ मधु सर? म केही घटनासहित भन्छु। पोखरा महानगरपालिकाको मेयर मानबहादुर जेसी, वीरगञ्ज महानगरपालिकाको मेयर हाम्रो सरा ओगी सर, अनि सुर्खेतको त्यहाँको कार्यवाहक मेयर हाम्रो ढकाल म्याडम, अनि हेटौँडाको उपमेयर मिना लामा लगायतको चाहिँ व्यक्तिहरूसँग मैले केही दिन अगाडि मात्रै उहाँहरूसँग सम्पर्क कुरा गरेको थिएँ। अहिले कृष्ण सरले उठाउनु भएको जुन हाम्रो बालबालिका ऐनको दफा 48ले विशेष संरक्षण आवश्यकता भएका 13 प्रकृतिका भाइ बहिनीहरूलाई पहिचान गरेको छ। त्यो मध्ये सरले 5वटा प्रकृतिको भाइ बहिनीहरूको सन्दर्भमा त्यो रेकर्डेड छ भन्नुभयो। सम्मानित सर्वोच्च अदालतले अस्ति एउटा चाहिँ त्यसको सर्वोत्तम हितको मानक पहिचान गरेर विशेष गरेर चाहिँ कानुनको विवादमा रहेका बालबालिकाहरूको सन्दर्भमा कैलालीको केसलाई लिएर निर्णय गर्यो।
त्यस्तै गरेर बाँकी रहेको अघि सुम्य म्याडमले पनि कुरा उठाउनु भएको थियो, आमा बुवा नभएका बालबालिकाहरू, अनि त्यसपछि बाबुआमा गम्भीर शारीरिक समस्यामा परेका बालबालिकाहरू, श्रममा रहेका जोखिमपूर्ण श्रममा रहेका बालबालिकाहरू, मानसिक स्वास्थ्य समस्या रहेका बालबालिकाहरू, विपन्न वा बालबालिकाहरू भनेर पहिचान गरेको छु। यो मध्ये मैले अहिले उल्लेखित गरेको कि चाहिँ त्यो ठाउँहरू किन उल्लेखित गरेको भन्दा महानगर र प्रदेशको सदरमुकाम रहेको स्थानीय सरकार जसले नमुनाको काम गर्छ र आफ्नो प्रदेशभरिकालाई चाहिँ दिन्छ। सामान्यतः यही त हो नि, हाम्रो राजधानीले गरेको अरूले फलो गर्छ भने जस्तै त्यो कुनै पनि ठाउँमा यो भएको छैन। भनेपछि अहिले मन्त्रालयले के गर्न सक्छ भन्दा त्यो संरचना स्थानीय सरकारले जहाँ बनिसकेको छैन, जुन हाम्रो ऐनले चाहिँ स्थानीय बाल अधिकार समिति भनेको छ, त्यसको ठाउँमा अहिले तत्काल चाहिँ बालबालिकालाई सम्बोधन गर्नको लागि एउटा नियामले नआइसकेको सन्दर्भमा चाहिँ त्यो बनाइदियोस्। कसैले कहाँ भन्ने हो त, को व्यक्ति हो त फोकल? अहिले भर्खरै मलाई लाग्छ वैशाख 14 गते मन्त्री परिषदले एउटा कार्ययोजना पास गरेको छ हाल मन्त्रालयको तर्फबाट। त्यसमा चाहिँ त्यहाँ चाहिँ सामाजिक क्षेत्र हेर्ने सामाजिक शाखाको प्रमुखलाई चाहिँ जिम्मेवारी दिने गरी चाहिँ फोकल पर्सन तोक्ने गरी चाहिँ कार्ययोजनामा चाहिँ स्पष्ट गरिएको छ। त्यो कार्ययोजना सबै स्थानीय तह मार्फत हामीले पठाउँदैछौँ सँगै मामिला मन्त्रालय मार्फत। अब हामी सँगसँगै नियमावली पनि बनाउने अब अन्तिम चरणमा छौँ। मस्यौदा तयार भइसकेको छ। नियमावली आइसकेपछि अरू कुराहरू स्थानीय बाल अधिकार समितिहरू, प्रदेश बाल अधिकार समिति गठन हुनेछन् भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। संलग्न जति पनि प्रोटेक्सन क्लस्टरमा थियौँ सबै एजेन्सीजहरू मिलेर जोइन्ट लबिङ गरिरहेको हामीले आज कति 42 दिन भयो। यो चाहिँ हामीले धन्नै 36-37 दिन भइसक्यो। यो भर्खरै निर्णय भयो। यसले चाहिँ यसको लागि विशेष स्वागत पनि गर्न चाहन्छु। म यहाँबाट धन्यवाद पनि दिन चाहन्छु नेपाल सरकारलाई। मैले यसलाई नकारात्मक रूपमा भन्न चाहिनँ। कृष्ण सर यही हुनुहुन्छ। हामीले सबै तर्फबाट चाहिँ यसलाई सोचौँ, यसको मोनिटरिङ गरौँ। अहिलेको अवस्थामा किनकि सबैमा डर छ। कोही एकजना सानो एउटा म उदाहरण दिन चाहन्छु। एउटा बालबालिकालाई सामान्य रूपमा ज्वरो र रुगाखोकी लाग्यो भने कुनै पनि सेवाबाट ऊ वञ्चित हुने अवस्था छ। भनेपछि हामीले अहिले चाहिँ मोनिटरिङको सबैभन्दा ठुलो आवश्यकता चाहिँ अहिले छ र त्यही ढङ्गबाट हामी सबैले त्यो सूचना पनि पुर्याउनु पर्ने जरुरी देख्छु म अहिले संरचनागत दृष्टिबाट हेर्दा। हामीले यो लकडाउन पछि चाहिँ विशेष गरी विशेष संरक्षण दिनुपर्ने बालबालिकाहरूको लागि चाहिँ हामीले चाहिँ के गरौँ र आगामी दिनमा पनि हामी के गर्छौँ भन्ने ढङ्गले चाहिँ एउटा एक किसिमको चाहिँ प्रतिवेदन हामीले बनाएको छौँ। त्यो अनुसार कार्ययोजना बनाएरै हामी अगाडि बढिरहेको छौँ। सरकार त्यत्तिकै बसेको छैन। हामीले पनि 24 घण्टा त्यो बाल हेल्पलाइन नम्बर बालबालिकाको लागि चाहिँ 24 घण्टा खुला छ। त्यसै गरी हाम्रो 104 को बालबालिका खोतला समन्वय केन्द्रको 104 को नम्बर पनि 24 घण्टा खुला छ। त्यहाँ चाहिँ 24 घण्टा साथीहरू चाहिँ त्यहाँ बसिराख्नु भएको छ र तत्कालै सम्बोधन गर्नुहुन्छ। अहिले बालबालिकाको दृष्टिकोणबाट संरक्षणको सवालमा कुरा गरिरहँदा घटना व्यवस्थापनको चाहिँ हामीले सिस्टमेटिक ढङ्गबाट चाहिँ त्यसलाई अझै पनि परिचालन गर्न फङ्सनल बनाउन सकेका छैनौँ। कृष्ण सर यही हुनुहुन्छ। हामी सबै जुटेर त्यसलाई पनि प्रभावकारी बनाउनु पर्ने चाहिँ असाध्यै जरुरी छ अहिलेको अवस्थामा। हुन्छ रविन्द्र सर। जस्तो कृष्ण सर आफैले हाम्रो काठमाडौँको हेल्पलाइनमा हामीसँग गाडीको पास नहुँदाखेरि उहाँले आफ्नै गाडी समेत पठाउनु भयो र हामीले प्रहरीले खबर गरेको एकजना एकदमै 21 वर्षको गर्भ होइन सुत्केरी बहिनी हुनुहुन्थ्यो। उहाँ एक्लै हुनुहुन्थ्यो, खानालाई केही थिएन। हामी त्यहाँ पुग्न सफल भयौँ। भनेपछि यो बेला त क्राइसिसको बेला भनेको कसैलाई संरचनालाई एउटा के आधालाई कुरेर बस्ने होइन, भएका संरचनाहरूलाई हामीले कसरी युटिलाइज गर्ने, म्याक्सिमम त्यसको चाहिँ युटिलाइजेसन कसरी गर्ने त कुदिहाल्नु पर्दछ हैन। एकदमै धन्यवाद म्याडम। र एकदम म क्ल्याप गर्छु हाम्रो कृष्ण सरको इनिसिएसनलाई। म आजको यो छलफलको अन्तिममा छु। अन्तिम छलफल चाहिँ हाम्रो पुनम बहिनीबाट सुरु गर्न चाहे। तपाईले सुरुमै पनि उठाउनु भएको थियो एउटा विषय, यो लकडाउनसँगै यसले पारेको असरको विषयमा हैन। त्यो दैनिकी हिजो भन्दा आज त पक्कै पनि फरक छ हैन। त्यो दैनिकीले पारेका राम्रा कुरा के छन्, त्यसले पारेका असरहरू के छन्, तपाईलाई के लाग्छ? छोटकरीमा राखिदिनुहोस् न पुनम बहिनी। सर म्यामहरू सबैले भने अनुसार र मैले पनि आफैले सोचे अनुसार चाहिँ पारिवारिक सामेलमा हुनु चाहिँ सबैभन्दा सेक्युर ठाउँ हो भन्नुभयो। हो पक्कै पनि सबैभन्दा सेफ चाहिँ हामी फ्यामिलीसँगै हुन्छौँ। र यसरी भइरहँदा चाहिँ दिनचर्यामा चाहिँ लकडाउन भन्दा पहिलेको र अहिलेको दिनचर्या चाहिँ निकै फरक छ। पहिले चाहिँ स्कुल जाने आउने
अब दिनभरि व्यस्त हुने र बाबा मम्मीसँग खासै भेट नहुने पनि अवस्था थियो भने अब चाहिँ दिनभरि बाबा मम्मीसँग बस्ने बोल्ने अनि आमाहरूसँग चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू चाहिँ मिलेको छ। नयाँ नयाँ कुरा घरमा सिके आमासँग भन्दै हुनुहुन्थ्यो, के सिक्नुभयो त चाहिँ सुनाइदिनुहोस् न। पकाउन स्पेसल्ली चाहिँ खानाहरू बनाउन चाहिँ सिकेको कुरा र अनि घर बसेर पहिला के हुन्थ्यो, कसरी दिनचर्या बित्थ्यो र अनि हुन्छ नि अब प्यारेन्ट्सहरूले आफू चाइल्ड हुँदा चाहिँ के गर्नुहुन्थ्यो, के थियो अवस्था, त्यस्तो बारे चाहिँ उहाँहरूले चाहिँ कुराहरू नयाँ नयाँ कुराहरू चाहिँ सुनाउने र सुन्ने चाहिँ गर्छु। यो लकडाउनको बिचमा 40 दिनभन्दा बढी व्यतीत गर्नुभयो, यो बिचमा सबैभन्दा बढी इन्जोय गरेको कोसँग हो, कुन कुरामा इन्जोय गरेको? मैले चाहिँ दिदीसँग भन्नुपर्छ, दिदी भाइसँग भन्नुपर्छ। अब दिदी भाइ चाहिँ बाहिर बसेर पढ्ने, अब अन्तिम हुन्छ नि अरू नै सिटीहरूमा बसेर पढ्ने गर्नुहुन्थ्यो, अनि उहाँहरू चाहिँ अहिले घर आउनु भएको छ। सो उहाँबाट चाहिँ हेल्प भएछ पढाइमा पनि। म अब एक्जाम कुरेर बसिरहेको विद्यार्थी, अनि त्यसैले चाहिँ अनि कसरी एक्जामलाई तयारी गर्ने, के गर्ने भन्ने बारेमा चाहिँ दिदीबाट हेल्प। यो लकडाउनले पारेको असरको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि, त्यो असर चाहिँ के छ? असर चाहिँ हामी घरै बसिरहेर चाहिँ हुन्छ नि अब कतै मानसिक तनाव हुन्छ, म स्कुल जान पाइनँ, यस्तो भयो उस्तो भयो भन्ने तनाव चाहिँ भइरहेको हुन्छ नि। यति बेला चाहिँ प्यारेन्ट्सहरूबाट पनि 24 घन्टा घर बसिरहेर चाहिँ जबरजस्ती हुन्छ नि, अब डिसिप्लिनमा ल्याउने, डिसिप्लिन गराउने भन्नेले चाहिँ जबरजस्ती नै कामहरू गराउने र यो गर त्यो गर, कति हल्ला गरेको, यसरी बस भनेर 24 घन्टा त्यो इन्स्ट्रक्सन चाहिँ गरिरहेको जस्तो चाहिँ मलाई लाग्छ। बालबालिकासँग काम गर्ने ती केयर गिभर हुन्, शिक्षक हुन्, अभिभावक बाआमा सबैले बुझ्नुपर्छ। त्यो 5वटा हुन्छ: चञ्चले, जिज्ञासु, उत्सुक, अनुसन्धानकर्ता, नक्कल गर्ने, जिद्दी गर्ने। यो चरित्रले नै बालबालिकालाई सिक्छ। भनेपछि अब घरैभित्र रहन परेको भइसके पछाडि त घरमा त अब बाहिर पनि जान मिलेको छैन। अघि नानुले के भन्नुभयो, साथीहरूसँग, साथी मेरो भाइ र बहिनी आयो भन्नु, किन भन्नुभएको? एउटै उमेरको साथी हो। म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु, सबै अभिभावकलाई हुनसक्छ होला। मेरो बाबु र म तरकारी बनाउने बेलामा बाबुलाई एउटा चिज करेला एकदमै मनपर्छ, अनि दैनिक करेला खाने भनेर भन्नुहुन्छ। मैले के भन्छु, मैले पनि त खाना पाउनु पर्यो नि, भान्सा दुवैजनाको हो नि त। दुवैजनाको भान्सा हो भने मैले खाने दिनमा मैले रोजेको खाना पाउनु पर्यो नि, सम्वाद दिनु पर्यो नि। अनि हामी के भन्छौँ वयस्कहरू, हामीले भनेको चिज गरिदिनु पर्यो बच्चाले, उसको कुरा पनि त सुन्नु पर्यो नि त। हामी सहमतिमा आएको हो नि भनेर बालबालिकासँग त्यो कुरा चाहिँ गर्न आवश्यक छ। धन्यवाद मधु सरलाई। म छोटो समय छ रविन्द्र सरतिर जान चाहे। रविन्द्र सर, मधु सर त यो बाल अधिकार कर्मी पनि हुनुहुन्छ, धेरै विषयहरू बुझ्नुहुन्छ, त्यस कारणले बालबालिकाहरूलाई कसरी सहजीकरण गर्ने भन्ने विषयमा राम्रो जानकार हुनुहुन्छ र त उहाँले गर्नुभयो। तर सबै अभिभावकबाट यो अपेक्षा गर्न सकिन्न होइन। तपाईँले अघि भन्नुभयो, सुरुमै पनि भन्नुभएको थियो, सेभ द चिल्ड्रेनले असल अभिभावकत्वको अभ्यासका लागि धेरै प्रयत्न गरिराखेका छ भनेर तपाईँले जानकारी पनि गराउँदै हुनुहुन्थ्यो। भनेपछि यो अवस्थामा बालबालिकालाई पढ्न सक्ने र परेका मनोसामाजिक असरलाई कम गर्नका लागि के गर्न सकिन्छ? मैले आजको यो डिस्कसनमा अलिकति टेक अवे पोइन्टको रूपमा लिन खोजेको पनि त्यही नै हो। पोजिटिभ प्यारेन्टिङ अथवा सकारात्मक अभिभावकत्वको अभ्यास चाहिँ असाध्यै जरुरी छ। यसलाई एउटा सरकारको योजनामा नै आउने गरेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। मनोसामाजिक रूपमा उनीहरूमा परेको नकारात्मक असर छ, त्यसले उनीहरूलाई दीर्घकालीन रूपमा नै उनीहरूको सर्वाङ्गीण विकासमा र उनीहरूको सिकाइको क्षमतामा नै असर गर्ने देखिन्छ। त्यो कारणले गर्दा अहिले नै हामीले ध्यान दिनुपर्ने चाहिँ असाध्यै जरुरी छ। बालबालिकाको मनोसामाजिक जुन असर छ यो विषयमा नजिकबाट हेरेको, काम गरेको र अझ भन्ने हो भने सिबिनको प्रयत्नबाट यो कान्ति बाल अस्पतालमा त्यो खालको एउटा संरचनै बनेको छ होइन। त्यसकारणले अहिले यो अवस्थालाई अब टेक ओभर गर्नका लागि प्रयत्न कहाँबाट के हुनु पर्यो म्याडम? तपाईँले देखेको साँच्चैकै असर चाहिँ के छन् र त्यसलाई कसरी त्यसलाई चाहिँ टेक ओभर गर्न सकिन्छ, यो विषयमा जानकारी गराइदिनु होला। हजुर, थ्याङ्क यू शिवजी। सिविनले 5 वर्ष अगाडि जुन हामीले भूकम्प भोग्यौँ त्यसको लगत्तै पछि नेपालमा पहिलो बाल बालिका तथा किशोर किशोरीको लागि मनोचिकित्सा विभाग कान्ति अस्पतालमा सञ्चालन गरेका थियौँ र हामी कहाँ एक वर्षमा कमसेकम 4-5 हजारवटा केसहरू हामी ह्यान्डल गर्छौँ। र असरको बारेमा कुरा गर्दाखेरि हावादारी सूचनाहरूको कारणले बालबालिकामा झन बढी
एङ्जाइटीहरू हुने त्यस्तो भइराखेको छ। त्यसपछि अर्को भनेको बालबालिकाहरू डराएर एक्लै सुत्न डराउने, आमा बुवासँग सानो सानो खास गरेर भाइ बहिनीहरू चाहिँ यो किन भएको, किन जान नपाएको बाहिर, उहाँहरूलाई त्यो उकुस मुकुस भएको कारणले पनि थुप्रै उहाँहरूले व्यवहारहरू देखाउने, चञ्चलता पहिलाको भन्दा फरक किसिमको हुने, रिस पहिलाको भन्दा फरक किसिमको हुने, डर पहिलाको भन्दा फरक किसिमको हुने भइराखेको छ। र खास गरेर जो बालबालिकाहरू इन्टरनेटमा बढी समय बिताउँछन् र उहाँहरूलाई यो एडिक्सन भएको छ, इन्टरनेटमा गेमको एडिक्सन, इन्टरनेटमा चाहिँ अब सोसियल मिडियाको होइन एडिक्सन, यो एडिक्सनको कारणले उहाँहरूको स्लिप डिसअर्डरहरू भएको छ। उहाँहरूलाई अर्ली इन्टरभेन्सन भयो भने उहाँहरूको चाहिँ मानसिक स्वास्थ्य एक किसिमबाट स्टेबल हुँदै जान्छ। नभए उहाँहरूमा यो अवस्था नकारात्मक रूपमा अगाडि बढ्दै गयो भने यसले कालान्तरसम्म उहाँहरूको मानसिक स्वास्थ्य मात्र होइन, उहाँहरूको शिक्षा, उहाँहरूको सामाजिकीकरण सबैमा नकारात्मक असर पार्न सक्छ। हुन्छ। यो विषयमा हाम्रा आम अभिभावकहरूले आजै अहिलेदेखि नै सोच्नु जरुरी छ। म यो यही टेलिभिजन सोबाट आग्रह पनि गर्छु आम अभिभावकलाई। म अन्त्यमा छु, हाम्रो कृष्ण सर हुनुहुन्छ मन्त्रालयबाट। सकारात्मक सञ्चार चाहिँ प्रसारण गर्नु चाहिँ जरुरी देख्छु मैले, र बालबालिकाले बुझ्ने गरी चाहिँ हाम्रा सूचनाहरू जानु जरुरी छ भन्ने मलाई लाग्छ। हुन त यो असामान्य अवस्था हो, तर बालबालिकालाई असामान्य लाग्यो, एकदम यो त भयङ्कर अवस्था हो भन्ने ढङ्गले भन्दा पनि यो सामान्य कुरो हो। यसलाई चाहिँ हामी चाहिँ सहजै चाहिँ जित्न सक्छौँ। यसो गर्यो भने चाहिँ हामीसँग चाहिँ यो रोग आउन सक्दैन भन्ने ढङ्गले चाहिँ हामीले चाहिँ एउटा चाहिँ परिवारबाट पनि, त्यसपछि समाजका अन्य साथीभाइ इष्टमित्रबाट पनि, त्यसपछि हामीले प्रसारण गर्ने सूचना जानकारीबाट पनि दिन सक्यो भने यसले चाहिँ अवश्य पनि सकारात्मक परिणाम ल्याउँछ भन्ने मलाई लाग्छ। हुन्छ सर, यहाँसँगै यहाँहरू 5 जनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, उपलब्ध गराइदिनु भयो र यो महत्त्वपूर्ण विषयमा, विशेष गरी बाल बालिकाका विषयमा जो आफै बोल्न सक्दैनन् उनीहरूका विषयमा तपाईँहरूले यदि बोलिदिनु भयो, त्यस कारणले यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ बाल बालिकाका विविध मुद्दाहरूको विषयमा, लकडाउनसँगै सिर्जित त्यसबाट उब्जिएका राम्रा पक्ष, त्यसबाट उब्जिएका समस्याहरू, जटिलताहरू, त्यसलाई समाधान गर्नका लागि गर्नुपर्ने प्रयत्न आदिका विषयमा हामीले छलफल गऱ्यौँ। यो छलफलको निष्कर्षमा मैले भन्नुपर्दा यति बेला घरभित्रै बालबालिकाहरू हुनुहुन्छ, घरभित्रै अभिभावक पनि हुनुहुन्छ। त्यस कारणले पहिलो दायित्व भनेको तपाईँ हामी सबै अभिभावकको हो। बालबालिकाहरूलाई पनि अनुरोध, त्यस्तो जटिलता समस्याहरू भयो भने 1098 मा तपाईँहरूले खबर पनि गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। पैसा लाग्दैन यो टेलिफोन गर्दाखेरि। यहाँलाई यो अनुरोध गर्दै हामी भोलि फेरि युद्ध कोरोना विरुद्धको अर्को र विशेष श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा 5 जना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।